नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। ओखर मानव स्वास्थ्यको लागि पनि योग्य फल मानिन्छ, तर यसको सम्बन्ध मानवको स्वास्थ्यका लागि मात्र नभएर हिन्दू धर्मका धेरै कर्मकाण्डमा पनि मजाले जोडिएर पुग्छ। धर्मकर्मका धेरै प्रसङ्ग ओखरको उपस्थिति अनिवार्य बन्दा यसको व्यावसायिक खेतीतर्फ पनि किसानहरू मजाले अगाडि बढेका छन्। नेपालमा विशेषतः हाडे र दाँते दुई जातको ओखर पाइन्छ। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका हिमाली तथा पहाडी जिल्लाहरूमा ओखरका लागि उर्वर भूमि मानिन्छ। उत्पादन हुन्छ र बजारको पनि चिन्ता नै छैन ओखर किसानहरूलाई। तर ओखर खेतीतर्फ आकर्षित भएका जुम्लाका किसानहरू भने यसपटक नराम्रोसँग ठगिएका छन्। जुम्लामा ओखर र स्याउको उत्पादनमा अहिले स्थानीय तहहरू नै सक्रिय रहँदै आएका छन्। तर यही स्थानीय तहहरूले पनि किसानलाई ठग्छ भने किसानले अब कुन ठाउँमा विश्वास गर्ने? जुम्लाका कन्दरामा पनि गाउँपालिकाले किसानलाई उपलब्ध गराएको ओखरको बिरुवा कलमी नभएको थाहा पाइसकेपछि किसानहरू छाँगाबाट झरेनन्। लगाएको ओखरको बोट पनि उखालेर फाल्नुपर्ने अवस्था आएको छ। स्वयं गाउँपालिकाको 23 लाख लगानीमा र किसानहरूको प्रति विरुद्ध 200 गरी किसानहरूले खरिद गरेका ओखरका अधिकांश बिरुवा नक्कली परेपछि किसानहरू इन्तु न चिन्तु परेका छन्। किसानहरूको उत्साहितमाथि यो खेलबाड आखिर किन? नेपाललाई ओखरमा निर्भर बनाउँछौँ भनेर अगाडि बढ्दो किसानहरूको हात नै काटिने यो षड्यन्त्र आखिर किन रचियो? यो प्रशासन लगायत यही कुराहरू प्रश्नसहित कल 24 को आजको श्रृङ्खलाको रिपोर्टमा पनि हामी पेश गर्नेछौँ। माघमा औषधि पठाइयो स्वास्थ्य चौकीलाई, तर दुर्भाग्य औषधिको म्याद पुसमा नै सकिएको थियो। तर पनि त्यही औषधि पनि नगरका सेवाग्राहीहरूलाई बाँडियो। कसको लापरवाही हो यो? कस्तो हेलचेक्राइ हो यो? हाम्रो प्रश्न रह्यो। यो दुःखद घटना पनि घटेको छ धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 चुरेमा रहेको तुलसी स्वास्थ्य चौकीमा पनि, जहाँ हुने अनियमितता र चरम लापरवाहीको त कुरै नगरौँ। भ्रष्टाचारमा नमुना बनेको र अनियमितताको अखडा नै बनेको तुलसी स्वास्थ्य चौकी अहिले थपिएको अर्को प्रकरण हो। म्याद नागेको औषधिको वितरण। म्याद नागेको औषधि पाइसकेपछि स्वास्थ्य चौकीले आफ्नो दायित्व र इमान्दारिता पुरा गर्दा यो औषधि नष्ट गर्नुपर्ने थियो, सबैले देख्ने गरी। तर त्यही औषधि वितरण गरेर स्वास्थ्य चौकीले आफ्नो धर्म कर्म सबै बिर्सिए पनि धनुषाको मिथिला नगरपालिका वासीहरू पनि आक्रोशित बनेका छन्। यो रिपोर्ट पनि कल 24 को आजको श्रृङ्खलामा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिने नै छौँ। दर्शक महानुभावहरू, तपाईको कुनै समस्या गुनासो छ, सुन्नुपर्ने सम्बन्धित निकायहरूले सुनिरहेका छैनन् भने आफ्नो आवाजलाई बुलन्द गरेर हामीलाई कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424 र एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कुनै पनि समयमा निर्धक्क भएर सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै एउटा गुनासो लिएर, आफ्नो पीडा लिएर सर्वसाधारण जोडिनु भएको जानकारी प्राप्त भएको छ। उहाँको गुनासो के छ हामी सुनौ। स्वागत छ कार्यक्रम कल 24 मा। नमस्कार हजुर। कहाँबाट को बोल्नुभयो? म काठमाडौँबाट नारायण प्रसाद शर्मा हजुर। नारायण प्रसाद शर्मा, तपाईको गुनासो के थियो? मेरो एउटा भाइ चितवनको पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 2 देउपुर स्थायी ठेगाना भई हाल भरतपुर महानगरपालिका हाकिम चोक डेरागरी बस्ने एपोलो डेन्टल 24 कोटीमा 24 कोटी भरतपुरमा कार्यरत वर्ष 21 का कालो पैन्ट कालो कोट लगाएको सञ्जय साबगाई नाम, गाउँमा चाहिँ सन्तोष भनेर नि चिनिन्छ, सन्तोष नाम गरेको 2077 चैत्र 2 गते साँझ 5:15 बजे डेन्टलबाट साइकलमा पूर्वतर्फ लागेको, तर हालसम्म सम्पर्कमा नआएकोले खोजी कार्यमा सहयोग गरिदिन हुन सबैमा अनुरोध गर्दछौँ। फेला परेमा नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु हुन
वा मोबाइल नम्बर 98 498 31 294 अथवा 98। प्रसाद शर्माजी, हजुर हराउने जो व्यक्ति भन्नुभयो हजुरको को पर्नुहुन्छ उहाँ? हजुर हजुर भन्नुहोस् त। हराउने जो व्यक्ति हुनुहुन्छ नि उहाँ को पर्नुहुन्छ तपाईँको? मेरो भाइ हजुर, मेरो भाइ, मेरो आफ्नै अङ्कलको छोरा भाइ हो हजुर। सन्तोष भन्नुभयो उहाँको नाम? हजुर सन्तोष नाम, गाउँमा चाहिँ सन्तोष भनेर चिनिन्छ, तर चितवनमा बस्ने भएको हुनाले उसलाई चाहिँ सञ्जय चापागाई भन्छन्। सञ्जय चापागाई। चितवनको कुन ठाउँबाट भन्नुभयो तपाईँले? हजुर चितवनको कुन ठाउँबाट भन्नुभयो? चितवनको भरतपुर महानगरपालिका हाकिम चोक डेरा गरी बस्ने एपोलो डेन्टल 24 कोटीमा कार्यरत। हजुर हजुर, कुन भन्नुभयो एकचोटि फेरि भन्नुहोस् त। हजुर हाकिम चोकमा उहाँ बस्नुहुन्थ्यो, अनि कहाँ कार्यरत हुनुहुन्थ्यो? हाकिम चोकमा डेरा गरी बस्नुहुन्छ। कार्यरत चाहिँ भरतपुर 24 कोटीमा क्या एपोलो डेन्टलमा एपोलो डेन्टलमा नेसनल डेन्टल कलेज भन्नुभयो होइन? होइन कलेज होइन, एपोलो डेन्टल हस्पिटल भन्छ। हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो उहाँ? कार्यरत हुनुहुन्थ्यो। कार्यरत भएको घर फर्कने बेलामा 5:15 डेन्टलबाट, त्यो डेन्टल हस्पिटलबाट साइकलमा चढेर पूर्वतर्फ लागेको, तर हालसम्म पनि सम्पर्क नआएकोले अब तपाईँलाई खोजी कार्य गरिदिनु हुन, सहयोग गरिदिनु हुन, अथवा नजिकको प्रहरी कार्यालयमा बुझाइ अथवा यो फोन नम्बर दिउँ। उमेर कति भयो उहाँको? उमेर कति हो? 21 वर्ष हजुर। 21 वर्ष। तपाईँले सम्बन्धित ठाउँमा उहाँको बारेमा उजुरी गर्नुभयो, हराएको के सूचना जानकारी गर्नुभयो प्रहरीमा? ऊ त पुलिस रिपोर्टहरू चितवनको ठाउँबाट अङ्कलहरू सबैले गर्नुभएको छ, सबै भइरहेछ होइन। सबै काम उहाँबाट भइरहेछ, खोजी कार्य भइरहेछ चितवनबाट नि। अनि लास्ट लोकेसन भनेर उसमा पनि देखायो, नेपाल टेलिकमकोबाट नि त्यो इच्छा कामनामा लास्ट लोकेसन देखाएको छ, त्यहाँबाट अनि थाहा छैन के छ। उहाँको साथीहरूसँग बाहिर जानु भएको छ कि नभनिकन तपाईँलाई के जानकारी छ? या साथीभाइहरूसँग घुम्न जाने पनि छ आज भोलि त? न घरमा साथीभाइसँग नि गएको छैन, कतै गएको छैन। त्यो खै आफ्नो खै कसैलाई केही जानकारी भएको छैन, अचम्मै भएको छ। अब सबैलाई अब आतुर छन्, सबैजना खोजी कार्यमा सबै आफ्नो ठाउँबाट लाग्नु भएको छ होइन। त्यसको लागि अब हजुरहरूको यो च्यानलबाट पनि अलिकति सहयोग पुग्थ्यो कि भनेर हजुरहरूकोमा यसो रिपोर्ट गरेको थिएँ कि मैले। त्यही भएर हस्पिटलमा पनि तपाईँले सोधपुछ गर्नुभयो राम्रोसँग? उहाँबाट सबै गरियो, सोधपुछ सबै भयो। त्यहाँबाट नि त्यहाँ 5:15 बजे निस्किएर रहेछ, सधैँ त्यही टाइममा फर्कने बेला उसको टाइम, त्यो दिन नै त्यही 5:15 फर्किएर रहेछ। ठिक छ, हामीले पनि तपाईँको यो गुनासोलाई सम्बोधन गर्छौँ। हाम्रो टिभी स्क्रिनमा उहाँको बोलाउने नाम सन्तोष हो। सन्तोषजीको टिभी स्क्रिनमा अब बाबु त्यो जहाँसुकै भए पनि ऊ आफ्नै कारणले अब कुनै आफ्नो त्यस्तो लागेर कतै बसेको भए पनि होइन, बरु त्यसरी बस्नुभन्दा सम्पर्कमा आए सबै समाधान हुन्छ होइन। हामी छलफल गरेर के हो, के कारणले हो भन्ने कुरा होइन, समस्या समाधान हुन्छ। त्यसरी नबस्दिएर अरू आफ्नो आफन्तलाई दुःख नदिइकन घर फर्क भन्न चाहन्छौँ है एकदम। धेरै धेरै धन्यवाद प्रसाद शर्माजी हजुरलाई पनि, र तपाईँको भाइ सन्तोष छिटोभन्दा छिटो घर आउनुहोस्। उहाँलाई पनि यदि कसैले टेलिभिजन हेरिरहनु भएको छ भने हाम्रो लोकप्रिय टेलिभिजन मार्फत यो प्रत्यक्ष प्रसारणबाट सन्तोषजीलाई घर जान आग्रह गर्छौँ, किनभने आफ्नो परिवार, आफ्नो अभिभावक बाहेक अरू कोही ठुलो हुँदैन। पहिला सुरु आफ्नै परिवारलाई दुःख हुन्छ, चिन्ता हुन्छ। तपाईँलाई हेर्ने भनेकै तपाईँकै परिवार हुनुहुन्छ। कुनै पनि समस्या पीडामा हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोस्, सम्पर्कमा आउनुहोस्। तपाईँलाई त्यस्तो केही दबाब छ, कतैबाट केही अप्ठ्यारो परेको छ भने नजिकैको प्रहरी चौकीमा जानुहोस्। तपाईँ अलिकति ठुलो पनि हुनुहुन्छ जस्तो लाग्यो, जहाँसम्म यो तस्बिर हेर्दाखेरि उहाँको नाम सन्तोष हो। हाम्रो टेलिभिजन यतिखेर कसैले हेरिरहनु भएको छ भने पनि टेलिभिजन स्क्रिनमा उहाँको तस्बिर आइरहेको छ, उहाँलाई देख्नु भएको छ भने पनि तपाईँहरूले सम्पर्कमा लगिदिनको लागि अनुरोध गर्नुहोस्। हामी यही कामना गर्छौँ कि सन्तोषजी, तपाईँको दाइले तपाईँलाई धेरै खोजिरहनु भएको छ, आफ्नो घर परिवार यतिखेर चिन्तामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तपाईँ हराउनु भएको शोकमा हुनुहुन्छ उहाँ। त्यही भएर चाहिँ तपाईँ कहीँ हुनुहुन्छ भने आफ्नो घर परिवारको सम्पर्कमा जानुहोस्। आफ्नो घर परिवारभन्दा ठुलो कोही पनि हुँदैन, र हामी पनि कामना गरौँ सन्तोषजी तपाईँ छिटोभन्दा छिटो आफ्नो घर परिवारसँग मिल्नुहोस्, भेट्नुहोस्। हामीले के दुःखद घटनाहरू सुन्न नपरोस्, बेलैमा तपाईँहरू आफ्नो घर जानुहोस् भनेर हामी यही कामना गर्छौँ। टेलिभिजन स्क्रिनमा
उहाँको तस्बिर आइसकेको छ। उहाँले निलो ब्लेजर लाउनु भएको छ अनि रेड कलरको धर्केवाला चेक सर्ट लाउनु भएको छ, निधारमा टीका छ। दर्शक महानुभावहरू, आफ्नो मान्छे हराएको, आफ्नो मान्छे गुमाएको त्यो पीडा स्वयं आफूलाई मात्र थाहा हुन्छ भन्दै सन्तोषजी विनम्र अनुरोध छ तपाईँले यो टेलिभिजन मार्फत तपाईँ कहीँ हुनुहुन्छ भने आफ्नो घर परिवारसँग जानुहोस्, हामी यही कामना गर्छौँ। अब जाउँ आजको पहिलो रिपोर्टतर्फ। स्वास्थ्य उपचारमा औषधि अमृत सम्मान हो। म्याद हरेकसम्म अमृत सम्मान रहने त्यही औषधि म्याद सकिएपछि विष हुन्छ। म्याद नागेको औषधि बेचे कैदसम्मको व्यवस्था छ। औषधि ऐनमा औषधिको अनुचित प्रयोग वा दुरुपयोग गरे, म्याद नागेको औषधि बिक्री वितरण गरे, औषधिमा मिसावट गरे र मिसावट भएको औषधि बिक्री गरे, लागू र विषालु औषधि सुरक्षित राख्नुपर्नेमा त्यस विपरीत कुनै काम कारवाही गरे कडाभन्दा कडा दण्ड जरिवाना हुने व्यवस्था छ। कानुनी व्यवस्था वा ऐन नियम जतिसुकै कडा भए पनि त्यसको कार्यान्वयन भएन भने केही पनि हुँदैन। यस्तै भएको छ धनुषाको मिथिला नगरपालिका अन्तर्गत रहेको स्वास्थ्य चौकीमा पनि। नगरपालिकाभित्र रहेको स्वास्थ्य चौकीमा चरम लापरवाही देखिएको छ। स्वास्थ्य चौकी मार्फत म्याद नागिएको औषधि दिने गरेको व्यापक जनगुनासोपछि न्युज 24 टेलिभिजनका टिभी जर्नलिस्ट स्थलगत रिपोर्टिङका लागि त्यहाँ पुगेका थिए। यस सम्बन्धी थप जानकारीका लागि हाम्रो टिभी जर्नलिस्ट ललन मण्डल र विजय शाहले तयार पार्नु भएको यो रिपोर्ट हेर्नुहोस्। धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 को चुरेमा रहेको तुलसी स्वास्थ्य चौकीमा व्यापक अनियमितता र चरम लापरवाही भइरहेको छ। स्वास्थ्य चौकीले स्थानीयको स्वास्थ्यको कुनै ख्याल नै नगरी म्याद नाघेका औषधि दिइरहेको छ। माघ 25 गते नगरपालिकाको स्वास्थ्य शाखाले तुलसी स्वास्थ्य चौकीलाई आवश्यक औषधिहरू पठाएको थियो, तर माघमा पठाएका औषधि मध्ये कतिपय पुसमै म्याद नाघिसकेका औषधि पनि थिए। टेक्निकल कुरा चाहिँ मलाई थाहा भएन होइन। अब हामी त यो विषयमा प्राविधिक पनि होइनौँ होइन। अब हाम्रो अब यो म्याद बिग्रेको 1.5 वर्ष त नभनौँ, हामीले योभन्दा अगाडि एकचोटि तपाईँको लगभग यो भदौतिर मिटिङ बसेर त्यो एक्सपायर जति छ हटाइदिएको तपाईँको, र नेक्स्ट तपाईँको अब आज मिटिङ बसेर अब के कति छ जो डेट एक्सपायर भएको त्यो हटाउने भनेर नि आज विशेष मिटिङ बोलाइएको हो। अब यो विषयमा जो यो हेर्ने जुन छ यो भनौँ डेट एक्सपायर सम्बन्धी अब उहाँहरूले नि यो हेरेर यो हटाउनु पर्ने हो, त्यो हामीलाई जानकारी गराउनु पर्ने हो। त्यो थाहा भएको भए हामी कम्प्लेन गर्थ्यौँ। औषधि लिने समयमै जाँच गर्नुपर्ने, तर स्वास्थ्य शाखाको विश्वासमा आफूले जाँच नगर्नु आफ्नो गल्ती भएको इन्चार्ज यादवले स्वीकार गरे। म्याद नागेको औषधि भएको थाहा पाएपछि शाखामा जानकारी गराउँदा कुनै सुनवाई नभएको उनले बताए। स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका वडा नम्बर 11 का वडा अध्यक्ष वेदबहादुर कार्की भने यो विषयमा अनभिज्ञ छन्। आफ्नो वडामा र आफै व्यवस्थापन समितिको अध्यक्ष रहेको स्वास्थ्य चौकीमा म्याद सकिएका औषधि बिरामीलाई दिइरहेको विषयमा जानकारी छैन भनेर पन्छिन खोजेपछि स्थानीय वडा अध्यक्ष कार्कीसँग पनि प्रष्ट बनेका छन्। दर्शक महानुभावहरू, यतिखेर तपाईँले भर्खरै हाम्रो टेलिभिजनमा प्रसारण भइरहेको रिपोर्ट हेर्नुभयो, जुन धनुषा मिथिला नगरपालिका वडा नम्बर 11 को चुरेमा रहेको तुलसी स्वास्थ्य चौकीमा जुन म्याद सिद्धिएको औषधिहरू धमाधम वितरण भइरहेको छ र सुन्नुपर्ने सम्बन्धित निकाय र अनुगमन गर्नुपर्ने निकायले भने पटक्कै पनि ध्यान दिएका छैनन्, वास्ता दिइरहेका छैनन्। अब म्याद सिद्धिएको यो औषधि जो किन्न जान्छन्, बुझेका अलिकति हेर्न सक्ने पढे लेखेकाहरूले त यो औषधिलाई चिन्न सक्लान्, जो साँच्चीकै सक्दैनन्, जो औषधिलाई लेख्न सक्दैनन्, बुझ्न सक्दैनन्, जसले अङ्ग्रेजी बुझिरहेका हुँदैनन्, यो म्याद सिद्धिएको कसरी हेर्ने भन्ने कुरा जानकारी हुँदैन, त्यस्ता स्थानीयहरूले के गर्छन् र यो औषधि उनीहरूको लागि विष भएको छ र भोलि यो औषधि खाएर यसको साइड इफेक्ट्सको बारेमा के भयो भने यसको जिम्मेवारी कसले लिन्छ? यो सानो कुरा होइन। यतिखेर स्थानीय हामीसँग जोडिनु भएको छ थप जानकारीको लागि। कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद। को बोल्नुभयो? हजुर म प्रेम कार्की। प्रेम कार्की स्थानीय हुनुहुन्छ धनुषाबाट होइन? हजुर हजुर। त्यहाँ के भइरहेको छ एकचोटि जानकारी गराउनुस् त प्रेमजी हामीलाई। हजुर यो
यहाँ तुलसी स्वास्थ्य चौकी धनुषाको मिठा वडा नम्बर 11 छ। त्यहाँ चाहिँ गत वर्ष पनि त्यो म्याद गुज्रिएको दबाईहरू प्रशस्त थियो होइन। अहिले पनि हामीले हेऱ्यौँ होइन, अस्ति हामीले हेर्न जाँदाखेरि अहिले म्याद गुज्रिएको दबाई टन्नै भेटिएको छ, धेरै भेटिएको छ। र पछिल्लो अस्ति माघ 25 गते ल्याएको दोस्रो लटको यो दबाई यो वर्षमा 2-3 पल्ट आउँदो रहेछ दबाई होइन। त्यो दबाई पनि अब कुनै चाहिँ म्याद सकिसकेको रहेछ, हामीले त हेऱ्यौँ। अनि कुनै चाहिँ 2-3 महिना मात्रै बाँकी छ म्याद गुज्रिन फेरि। एक थरीको दबाई चाहिँ म्याद गुज्रिसकेको होइन, मार्च 21 लेखिएको छ, आज 22-23 भइसक्यो होइन। र केही चाहिँ अब 1-2 महिना मात्रै बाँकी छ। दोस्रो लट चाहिँ नगरपालिका पठाएको यो दबाई चाहिँ 1-2 महिना मात्रै बाँकी छ केही चाहिँ। तर धेरै जस्तो दबाईहरू चाहिँ हाम्रो म्याद गुज्रिसकेको दबाई छ। प्रेमजी, त्यही त हामीले यो टेलिभिजनमा पनि हेऱ्यौँ, हाम्रो टिभी जर्नलिस्टहरूले पठाउनु भएको थियो रिपोर्ट। यसमा हामीले हेर्दैछौँ, यसमा धेरै औषधिहरू फाल्नुपर्ने अवस्था छ, यति धेरै चक्कीहरू फाल्नुपर्ने अवस्था छ। कति स्थानीयहरूलाई त थाहा पनि छैन होला, थाहा नभइकन उहाँले यो औषधिहरू उपभोग गरिरहनु भएको छ होला। यो त गम्भीर विषय हो, स्वास्थ्य नै खेलवाड हुने कुरा हो। तपाईँहरू सबैजना स्थानीयहरूले त्यो चौकीमा गएर सम्बन्धित चौकीको जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्नुभयो? हजुर, हामीले मैले चाहिँ वडा कार्यालयको सम्पर्क गरेको थिएँ पहिले र उहाँलाई पनि भेटेको थिएँ। र उहाँहरूको पनि वडा अध्यक्षले पनि के भन्नुहुन्छ भनेदेखि यो मलाई जानकारी राम्रो थाहा छैन भनेर उहाँले पनि भनिरहनु भएको छ। र त्यहाँ उपाध्यक्ष शौचालय समितिको उपाध्यक्ष बुद्ध मुक्तानले पनि हामीलाई यो अङ्ग्रेजी डेट हामीले थाहा नभएको हुनाले यसरी यो परेको होला, हामी भन्नुभएको। तर त्यसो प्रेमजी, एकछिन तपाईँ होल्डमै रहनुहोला। यतिखेर हामीसँग सम्पर्कमा आउनुभएको छ सहदेव यादव, जो तुलसी स्वास्थ्य चौकीका इन्चार्ज हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रम कल 24 मा स्वागत छ। सर सुन्दै हुनुहुन्छ? सहदेव सर, स्वागत छ तपाईँलाई सहदेव सर कार्यक्रम कल 24 मा। नमस्कार। तपाईको स्वास्थ्य चौकीमा म्याद गएको औषधिहरू वितरण गरिरहेका छन् भन्ने कुरा स्थानीयको गुनासो थियो, आरोप थियो। यसलाई प्रस्ताइदिनुस् त के हो खास कुरा? कुरा के थियो भने त्यो के अरे जति एक्सपायर म के अरे 2077-10-29 गतिको निर्णय अनुसार मलाई के अरे स्वास्थ्य विभाग इन्चार्ज बनाउनु भयो होइन। म फाजिल दरबन्दीमा रहेको छु। त्यहाँदेखि मभन्दा पहिला के अरे अर्को इन्चार्ज हुनुहुन्थ्यो। म भएपछि के अरे सबै एक्सपायरहरूलाई के अरे एउटा घारामा राखेका थिएँ होइन, घारामा राखेका थिएँ। उसलाई के अरे डिस्पोज गर्नको लागि चाहिँ 8 गतिको दिनमा के अरे मिटिङ गरेर राखेका थिएँ। म स्वास्थ्य व्यवस्था समितिको बैठक राखेका थिएँ त्यही दिन डिस्पोज गर्नको लागि। सहदेव सर, सहदेव सर, अनि तपाईँहरूले यो औषधि हेर्दै नहेरिकन स्थानीयहरूलाई वितरण किन गर्नुभयो त? स्थानीयहरूलाई वितरण गरेको छैन हजुर, एउटा पनि गरेको छैन। स्थानीयलाई एउटा पनि औषधि वितरण गरेको छैन। त्यो त तपाईँहरूले भन्ने कुरा भयो नि, तपाईँलाई थाहा नै रहेन रहेछ। जब स्थानीयले गुनासो गरिसकेपछि यो कुरा बाहिर आयो, कति दिनुभएको थियो, दिनुभएको थिएन, यो त तपाईँहरूलाई थाहा होला। अनि सहदेव सर, यो म्यादसितको औषधि त्यहाँ राख्नुपर्ने कारण चाहिँ के त? अनि हेर्दै नहेरी किन लिनुभयो? तपाईँले हेर्नु पर्दैन यो औषधिको म्याद कति छ, कतिसम्म के छ भन्ने कुरा? हेरेर राखेको त घरमा मात्र छ, त्यहाँ दराज पनि छैन। एउटा दराज छ होइन, हेल्थ पोस्टमा एउटा दराज छ, त्यहाँ कागजपत्र छ। 2टा दराज छ। एउटा दराजमा के अरे सुरक्षित परिवार नियोजनको साधनहरू त्यसमा रहन्छ र अर्को दराजमा के अरे हाम्रो के अरे अफिसियली कागजातहरू छन् र अलिअलि त्यसमा के अरे औषधि पनि छ। एक्सपायर भएको औषधि के अरे त्यहाँ एउटा घरामा राखेका थिए। त्यो घरामा के अरे चाहिँ 8 गतिको दिनमा के अरे डिस्पोज गर्नको लागि हामीले ठीक छ सहदेव सर, अब यो मिटिङ भयो, बैठकमा थियौँ हामी, यो थियौँ, नयाँ थियौँ, यो कुराहरू धेरै पुरानो भइसकेका छौँ। यदि अङ्ग्रेजी बुझेनौँ
यो पनि ठिक छ, यस्ता कुराहरू छ भने पनि अङ्ग्रेजी बुझ्ने जो छ उनीहरूलाई देखाउनु पर्यो औषधिको कुराहरू, जो पाइ त्यसलाई थाहा हुँदैन। यदि तपाईँहरू त्यो कुराहरू बुझ्नुहुन्न भने जो विज्ञ छन् त्यसमा वरिपरि जो जान्ने छन्, जो पढे लेखेका छन्, जो अङ्ग्रेजी बुझ्छन्, जसले त्यो औषधिको ट्याब्लेटको त्यतिसम्म त ज्ञान हुने व्यक्तिहरूलाई तपाईँहरूले राख्नु पर्यो एक नम्बरमा। अर्को कुरा भनेको तपाईँहरूले म्याथ सिद्धिएको छ कि छैन, कहिलेसम्मको लागि उपभोग गर्न हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो। चेक नै नगरिकन तपाईँहरूले अनुगमन नगरिकन हेर्दै नहेरे औषधि फ्याट्ट राख्नु त यो त ठुलो गैर जिम्मेवारीको कुरा भएन र? होइन, जिम्मेवारी त होइन हजुर। म एक महिना मात्र हुन भएपछि म जिम्मेदारी मेरो स्वास्थ्य संस्थाको प्रमुख भएको नाताले म सबैलाई क्षमा राखेर त्यस्तो गर्नको लागि 8 गते राखेको थिएँ। फेरि सहदेव सर, तपाईँहरूले माघमा औषधि लिनुभयो, पुसमै त्यसको डेट सिद्धिसकेको थियो। यस्तो लापरवाही यति पनि तपाईँले हेर्नु भएन? एउटा औषधि त, एउटा ट्याब्लेट त पक्कै पनि होइन होला, धेरै धेरै औषधि ल्याउनु पर्ने हुन्छ, सबै फाल्नुपर्ने अवस्था छ। धेरै होइन, त्यो धेरै होइन, धेरै छैन त्यसमा के अरे त्यो गते के अरे हामी त्यसमा 20 वटा आएछ, त्यसमा एउटै खाल भेटेको छ, एउटै खाल रहेको त्यसमा। ठिक छ सहदेव सर, अबको दिनहरूमा यस्तो हेलचेक्राइ नहोस्। तपाईँले राम्रोसँग हेरेर त्यो औषधिहरूलाई चाहिँ उपभोग गर्नको लागि स्थानीयहरूलाई दिनुहोला, वितरण गर्नुहोला। अबदेखि यस्तो हेलचेक्राइ नहोस्, किनभने एउटा औषधिले गर्दाखेरि मान्छेको ज्यानसँगको खेलबाड हुने कुरा छ यहाँ। बुझ्नुभयो सहदेव सर? अबको दिनमा यस्तो नहोस्, तपाईँले राम्रोसँग हेर्नु पर्यो। हेर्नुहुन्छ? एकदम अब के अरे जहिले पनि आए पनि हुन्छ, जहिले पनि अनुगमन आए पनि हुन्छ, जे गरे पनि हुन्छ। अब उपरान्त केही हुनेवाला छैन, त्यहाँ केही हुँदैन। ठिक छ, अबदेखि यो नहोस्। अब तपाईँहरूले राम्रोसँग हेरेर यो औषधिको म्याच सिद्धिएको छ कि छैन हेरेर तपाईँहरूले उपभोग गर्न दिनुहुन्छ, होइन त सहदेवजी? हुन्छ हुन्छ। ठिक छ, तपाईँले यो प्रतिबद्धता गरिरहँदाखेरि समय र साथको लागि धेरै धेरै धन्यवाद। हामी यो विषयलाई फेरि फलोअप गर्नेछौँ। त्यहाँ हाम्रो टिभी जर्नलिस्टहरू हुनुहुन्छ, उहाँले पनि फलोअप गर्नुहुन्छ भन्दै तपाईँलाई समय र साथको लागि धेरै धेरै धन्यवाद। हामीसँग स्थानीय अहिलेसम्म सम्पर्कमा हुनुहुन्छ प्रेमजी। हजुर हजुर। उहाँको भनाइअनुसार चाहिँ हामीले स्थानीयहरूलाई बाँडेको छैन, यो केही पनि भएको छैन जस्तो कुरा गर्नुभयो। खास के एकचोटि भनिदिनुहोस् त। हजुर, यो त्यहाँ दबाई सकिरहेको थियो होइन, पछिल्लो यो माघ 25 गते आएको दबाई पनि डेट एक्सपायर भइसकेको छ होइन, पछिल्लो लटको दबाई पनि र अघिल्लो लटको दबाई पनि प्रशस्तै त्यहाँनिर डेट एक्सपायर भएको छ। उहाँ डिस्पोज गर्नुभएको छैन, उहाँको मिटिङ भएको छैन, के भएको छैन भन्नुभएको थियो। र गत यो लकडाउनको बिचमा पनि त्यहाँ एउटा पेसेन्ट पनि मृत्यु भएको थियो। अब के कारणले मृत्यु गर्यो भयो तर त्यो थाहा भएन। तर प्रेमजी, अनि त्यहाँनिर त्यो औषधिहरूमा म्याच सिद्धिएको कुरा तपाईँहरूलाई जानकारी थियो कि थिएन? हामीलाई त जानकारी थिएन। हामी त्यहाँ जाँदाखेरि त्यो हामीलाई थाहै हुँदैन होइन, हामीलाई थाहा भएन। तर त्यहाँ प्रशस्तै त्यो राम्रोसँग हेर्ने मान्छेले मात्रै थाहा पाउँदो रहेछ, अरूले थाहा पाउँदो रहेनछ। त्यो कति वितरण भयो, आइरन चक्कीसँग अहिले पनि टन्नै छ त्यहाँनिर। त्यो चक्कीहरू उहाँहरूले फाल्नु पर्ने, केही व्यवस्था गर्नुपर्ने, अर्को केही गर्नु भएको छैन, त्यतिकै राख्नु भएको छ? गर्नुपर्छ अरे, सञ्चालक समिति मिटिङ गरेर मिटिङ भएको छैन भन्नुभएको छ। अब मिटिङ गरेर हामी फाल्छौँ भन्नुभएको थियो, सायद आज फाल्नु। आज कुनै पनि चक्की या कुनै पनि औषधिको यतिदेखिको यति डेट भनेर त्यहाँनिर नम्बर लेखिएको हुन्छ कि प्रेमजी? त्यहाँनिर अब बुझ्नलाई गाह्रो हुन्छ होला होइन, तपाईँहरूलाई भनिराखौँ। कोही पनि अलिकति पढे लेखेको शिक्षित त्यहाँ हुनुहुन्छ भने चाहिँ त्यो ट्याब्लेटमा डेट लेखेको हुन्छ, जस्तै 2020देखि 21सम्म या 21देखि 22सम्म होइन, या यति वर्ष भनेर डेट अक्षर अङ्कमा लेखिएको हुन्छ। कुनै पनि औषधिमा हुन्छ, यो सबैले हेर्न मिल्छ। यसमा नलेखेको भन्ने कुरा हुँदैन, बिलमा हुँदैन। यस्तो कुराहरू चाहिँ तपाईँको सम्बन्धित निकायले जतिसुकै लापरवाही गरे पनि हामी आफै सचेत हुनको लागि तपाईँले कुनै पनि एउटा चक्की या कुनै ट्याब्लेट लिनुभयो भने त्यसको पछाडिपट्टि चाहिँ त्यहाँ अङ्कले लेखिएको हुन्छ 2022देखि 23 होइन या 21 भनेर त्यो उल्लेख गरेको हुन्छ। त्यसलाई तपाईँले हेर्नु होला। कुनै पनि औषधिको कुरामा मात्र होइन, कुनै पनि सामग्री तपाईँले उपभोग गर्नुहुन्छ भने त्यसको मिति लेखेको हुन्छ। त्यो मितिहरू तपाईँले हेर्नुपर्छ। त्यो मिति भन्दा डेट गइसकेको छ भने त्यो स्वास्थ्यको लागि पक्कै पनि राम्रो होइन, त्यो पोइजनको रूपमा चाहिँ हुन्छ। त्यसले गर्दा हामी आफै पनि सचेत हुनुपर्छ होइन। होइन भने चाहिँ सोझा साझा जो स्थानीयहरू हुनुहुन्छ, भेगतिर जो जनताहरू हुनुहुन्छ, उहाँहरू धेरै ठगिनुहुन्छ। बिरामी उपचार गर्नको लागि औषधि खाइरहेछौँ हामीले भन्नुहुन्छ, तर त्यो औषधि के हो, कतिसम्मको छ भन्ने कुरा जानकारी नभएर पनि धेरै ज्यान गुमाउनु परेको स्थानीयहरूको पनि अवस्था हामीले धेरै
देखाएका छौँ, त्यसैले हामी आफै पनि सचेत हुनुपर्छ। अब त्यहाँ के छ, अब आज फाल्छु भन्नुभएको छ कि के भन्नुभएको छ र आगामी आउने त्यस्तो औषधिहरूमा तपाईँहरू आफैले ध्यान दिनुपर्छ। हुन्छ हुन्छ। आज के छ त्यहाँनिर फाल्ने कुरा भएको छ औषधिहरू? अझ हिजो मिटिङ, अस्तिको दिन मिटिङ भएको थियो, अब आज सायद फाल्नुहुन्छ होला आज। कति जति औषधिहरू रहेछ तपाईँलाई जानकारी भए अनुसार? हजुर कति जति औषधि थियो त्यहाँ तपाईँलाई जानकारी भए अनुसार? हजुर मलाई जानकारी भए अनुसार चाहिँ त्यो फालिसकेको खबर आएको छैन मलाई चाहिँ अहिलेसम्म तपाईँलाई जानकारी भए अनुसार चाहिँ खबर आएको छैन? भर्खरै म त्यही पुगेर पनि आएको थिएँ, त्यही पुगेर चाहिँ अहिले म ओतिर आएको छु। मागमा लिएर आएको औषधि भनिसकेपछि पुसमा डेट सिद्धिया थियो होइन प्रेमजी? माघमा लिएर आएको औषधि थियो होइन, पुसमा डेट सिद्धिसकेको थियो। पुस माघ फागुन चैत भनेपछि आज 4 महिना त भयो। होइन पछिल्लो जुन पछिल्लो माघ 25 गते आएको दोस्रो लटको दबाई पनि अब 1-2 महिना मात्रै बाँकी छ। डेटा सरहरू कहिले त डेटा सर भइसकेको छ होइन, र अब बाँकी पनि 1-2 महिना मात्रै बाँकी छ कि। अस्ति पुस 25 पुस माघ फागुन 2-3 महिना त भयो। तपाईँले चाहिँ जानकारी पाए अनुसार त्यहाँको स्थानीयहरूले त्यो औषधिहरू उपभोग गरिरहनु भएको थियो यो थाहा नपाउनु जेलसम्म चाहिँ? हजुर त्यो बिचरा नै त्यही भएको थियो जस्तो लागेको छ मलाई। त्यति मैले सोधिनँ, तर त्यहाँ वरिपरि मान्छेहरूले चाहिँ अब त्यो त्यही दबाई दिइरहनु भएको छ, उहाँहरूले हेरिरहनु भएको छैन, कतिलाई वितरण गरिसक्नु। हामीले पनि हेरिरहेका छौँ त्यहाँ औषधिहरू फाल्ने क्रम त्यहाँ भइरहेको छ। हजुर तपाईँले पनि उपभोग गर्नुभयो कि गर्नु भएन त्यहाँको औषधिहरू? हजुर त्यहाँको औषधिहरू उपभोग गर्नुभयो कि गर्नु भएन? त्यहाँको औषधिहरू उपभोग त्यहाँको स्थानीयहरू त गरिरहनु भएको छ नि, हामीले त गरिरहेको छौँ नि। अहिले थाहा भयो थियो, नत्र तपाईँलाई योभन्दा पहिला थाहा थिएन होइन प्रेमजी? भएको थियो। यसपालि दोस्रो लट आउँदाखेरि पनि त्यही खालको व्यवहार त्यहाँ भइरहेको छ। त्यो हेलचाक्रै नै गर्न खोजिरहेको जस्तो बुझिन्छ। औषधिको यो डेट सिद्धियो भन्दा पनि हेलचेक्राइ हुने काम भइरहेछ। कोले चाहिँ सुन्नु भएको छैन यो कुराहरू तपाईँहरूको त्यहाँ? अनि त्यहाँ स्थानीय त्यहाँ प्रतिनिधिहरूलाई पनि, त्यसको प्रतिनिधिहरू चाहिँ स्थानीय वडा अध्यक्षहरूको रोहबाट हुँदो रहेछ होइन। यो हाम्रो मिथेल नगरपालिका वडा नम्बर 11मा चाहिँ 2टा उपस्वास्थ्य, एउटा उपस्वास्थ्य कि एउटा स्वास्थ्य छ। त्यसमा एउटा विश्वम्बर भन्ने स्थानमा छ। विश्वम्बर ठिक छ प्रेमजी, प्रेमजी यतिखेर हामीसँग हरिनारायण महतो जो मिथिला नगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँ हामीसँग सम्पर्कमा आउनु भएको छ। उहाँलाई पनि यो विषयमा हामी केही प्रश्न गर्नेछौँ। हेलो हरिनारायण सर, स्वागत छ कार्यक्रम कल 24 मा। हेलो आवाजै आएन के हो? हरिनारायण सर सुन्दै हुनुहुन्छ हामीलाई? भन्नुहोस्। आवाज आइरहेछ सर अहिले? स्वागत छ सर सर्वप्रथम कार्यक्रम कल 24 मा यहाँलाई। अर्को कुरा, हजुरको क्षेत्रमा धनुषा मिथिला नगरपालिका वडा नम्बर 11 मा चाहिँ चुरेमा रहेको तुलसी स्वास्थ्य चौकीमा अहिले म्याद सिद्धिएको धेरै औषधिहरू त्यहाँ रहेछ र स्थानीयलाई थाहा पनि थिएन। स्थानीयहरूले त्यो खान बाध्य भइरहेका रहेछन् होइन। तपाईँको माघमा ल्याएको औषधि पुसमा डेट सिद्धिनु पर्ने, अहिलेसम्म तपाईँको सिद्धिसकेको औषधि उपभोग गरिरहेको अवस्था रहेछ त्यहाँ। तपाईँलाई यो बारे केही जानकारी छ सर? यो बारेमा मलाई चाहिँ जानकारी भएन, थाहा छैन। तर मैले हिजो मात्रै मैले सुनेको। म त अहिले काठमाडौँ छु, अब म भोलि फर्किन्छु। अब फर्केर आएपछि त्यसलाई अब के हो वास्तविकता बुझेर के गर्नुपर्छ गरौँला। तर त्यो बारेमा मलाई चाहिँ थाहा भएन सर। माघमा आएको यो औषधिहरू पुसमै डेट सिद्धिसकेको थियो होइन। माघ महिनामा यो औषधिहरू आएको सुन्दै हुनुहुन्छ? पुस महिनामा यसको डेट सिद्धिसक्यो, यत्रो महिना भइसकेको छ, तर आजसम्म पनि तपाईँलाई थाहा छैन भन्नुहुन्छ। यो अचम्म लागेन? तपाईँ त्यो स्वास्थ्य चौकीमा कहिले जाने गर्नु भएको छ कि छैन सर? अनि कुन औषधि आउँछ, कुन सबै काम मेयरको हो। कुन औषधि आउँछ कुन औषधि आउँदैन यो हजुरको जिम्मा होइन सर। सुन्नुहोस् न हरिनारायण सर, सुन्नुहोस् न, तपाईँ डक्टर पनि होइन होइन। सुन्नुहोस् न सर, तपाईँ डक्टर होइन, तपाईँले यो औषधि त्यो पनि हेर्ने होइन होइन। तर तपाईँ जनप्रतिनिधि गरिसकेपछि सुन्नुहोस् न ल, ठिक छ सुन्नुहोस् न, मैले भने तपाईँ डक्टर पनि होइन, कुन औषधि आउँछ आउँदैन त्यो तपाईँले पनि हेर्ने होइन होला, हामीले मान्यौँ। तर तपाईँको ठाउँमा के भइरहेको छ, कस्तो खालको औषधिहरू उपभोग गरिरहेका छन्, यो हेर्ने जिम्मेवारी त तपाईँको हो नि। तपाईँ पन्छिन मिल्छ भन्नुहोस् त? पनि बुझ्न सक्दिनँ त्यो। सक्नु भएन, तपाईँले हेरेर पनि बुझ्न सक्नु भएन।
सर त्यो ट्याब्लेट कुनै पनि औषधिको पछाडि डेट लेखिएको हुन्छ अङ्कमा, त्यति अक्षर त बुझ्नुहुन्छ होला नि सर, बुझ्नुहुन्न? होइन नि, त्यसको विभाग छ, त्यसलाई जिम्मेवारी छ, स्वास्थ्य संयोजक छ, त्यसलाई भन्नुहोस् न स्वास्थ्य संयोजकले किन। ठिक छ, तपाईँको क्षेत्रमा भएको कुरा हो नि त्यो, स्वास्थ्यलाई भन्ने त्यो अलग कुरा हो। तपाईँको क्षेत्रमा भएको कुरा तपाईँले त्यसैले जनप्रतिनिधि बनाएको हो नि त। तपाईँले टार्नुहुन्छ मलाई मतलब छैन भन्ने हो भने तपाईँले चुनावमा भोट गरेर किन जिताउने त? त्यसो भए सबै कुरो मैले नै हेर्ने थोरै हो। कसले हेर्छ त सर यो कुरा? अनुगमन गर्नु पर्दैन तपाईँको क्षेत्रमा के भइरहेछ भन्ने कुरा तपाईँको जिम्मेवारीको कुरा होइन यो? उपमेयरको हो, उपमेयरलाई भन्नुहोस् त्यसो भए। कस्तो उपमेयरको कुरा गर्नुहुन्छ? तपाईँको काम चाहिँ के ल भन्नुहोस् त? तपाईँले फेरि यहाँ सुन्नुहोस् है सर, उपमेयरलाई त तपाईँले अनुगमन समितिबाटै हटाउनु भयो रे, त उहाँलाई किन हटाउनु भयो त त्यसो भए? त्यो संयोजकको काम हो। सुन्नुहोस् न हरिनारायण सर सुन्दै हुनुहुन्छ हामीलाई? भन्नुहोस् न। उपमेयरलाई चाहिँ सुन्नुहोस्, यहाँ तपाईँ अलिक धैर्य गर्नुहोस्, धेरै नबोल्नुहोस्। उपमेयरलाई तपाईँले अनुगमन समितिबाट हटाउनु भएछ, उहाँलाई कसरी अनुगमन गर भन्ने त? अब तपाईँले किन हटाउनु भयो त उहाँलाई? तपाईँलाई थाहा छ? थाहा छैन भन्नुहोस्। थाहा नभएको कुरा किन बोल्नुहुन्छ तपाईँ? थाहा छैन भन्नुहोस् न त, बुझाउनुहोस्। तपाईँको जिम्मेवारीको कुरा हो, जवाफदेही हुनुपर्छ। तपाईँ अनुगमन गर्ने मौकै दिनुहुन्न, आफू पनि गर्नुहुन्न। राख्नुहोस्, अहिले म बाहिर छु। ठिक छ, भन्नुहोस्, तपाईँले बोल्नुपर्छ। तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ है सर। अहिले तपाईँलाई आम जनताले हेरिरहेका छन्, तपाईँ यसरी भाग्न मिल्दैन। तर तपाईँ यसरी भाग्नुहुन्छ भने पनि कहिलेसम्म भाग्नुहुन्छ? जनताले जनप्रतिनिधिहरूलाई त्यसै चुनेर राखेका छैनन्, जाडो महिनामा घाम ताप्ने गरेर या गर्मीमा शीतल ताप्ने गरेर जनप्रतिनिधिहरूलाई त्यसै चुनेका होइनन् दुःख गरेर। यस्तै जनताहरूले बुझ्दैनन्, उनीहरू सोझा साझा हुन्छन्। अनियमितता भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, आफूमाथि अत्याचार भएको छ भने आफ्नै वडा आफ्नै क्षेत्रमा कोही प्रमुख भयो भने, नगरपिता भयो भने उनीहरूले आफ्नो गुनासो सुन्छन् कि गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भएका शासकहरूले सुन्छन् कि भनेरै जनप्रतिनिधिहरूलाई भोट गरेर आफ्नो ठाउँमा राख्ने हो। तर आज जब जनताहरू सोझा साझा छन्, एउटा म्याद सिद्धिएको औषधि खानुपर्ने अवस्था छ, के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ जनप्रतिनिधिहरूले हेर्दैनन्, चासो गर्दैनन् भने उनीहरू के को लागि भन्ने पनि अब प्रश्न रह्यो यहाँ। किनभने फोन काट्दैमा समाधान हुँदैन, कहाँसम्म भाग्नुहुन्छ? तपाईँ यो टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँले छिटोभन्दा छिटो स्थानीयहरूको गुनासोलाई सम्बोधन गर्नुहोस्। डेट सिद्धिएको औषधि खुवाएर स्थानीयहरूलाई मार्ने काम नगर्नुहोस्। स्वास्थ्य शाखाबाट भएको यो गल्तीलाई पनि तपाईँहरूले सुधार्नुहोस् र कारबाहीमा पनि लिएर आउनुहोस्। हामी यही अपेक्षा पनि गर्छौँ, अनुरोध पनि गर्छौँ। भोलि स्थानीयहरूले त्यो औषधि खाएर बिरामी भएर उहाँहरूको ज्यानको तलमाथि भयो भने पनि यो जिम्मेवारी कसले लिन्छ? नगरपिताले लिने? कसले लिन्छ? त्यो पनि हाम्रो प्रश्न छ भन्दै यो विषयलाई हामी उठान गर्छौँ। र हामीसँग स्थानीय हुनुहुन्थ्यो प्रेमजी हुनुहुन्थ्यो, प्रेम कार्कीजी सुन्दै हुनुहुन्छ हामीलाई? उहाँ पनि हामीसँग सम्पर्कबाट विच्छेद भएको जानकारी प्राप्त भएको छ। यो गुनासोको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब जाउँ आजको अर्को विषयतर्फ। स्थानीय निकायहरूमा भइरहेको अनियमितता, भ्रष्टाचार र ठगीको बारेमा जति नै निन्दा गरे पनि कम हुन्छ। दर्शक महानुभावहरू, स्थानीय निकायका हरेक गतिविधिमा अनियमितता र भ्रष्टाचारले चरम सीमा पार गरिसकेको छ। जुम्लामा केही यस्ता स्थानहरू छन् जहाँ यी निकायहरू पनि यसबाट मुक्त हुन सकेका छैनन्। जुम्लाका केही गाउँपालिकामा स्याउ र ओखरका बिरुवा वितरणमा ठूलो अनियमितता भएको छ। जुम्लामै उमारेको भन्दै बाडिएको स्याउ र ओखरका बिरुवा किसानहरूले उखाल्दै फाल्न थालेका छन्। यतिखेर कलमी गरिएको र स्थानीय जातकै भएको भन्दै बाडिएका यी बिरुवा कलमी नै नगरिएपछि जब स्थानीयहरूले थाहा पाए आफ्नो मेहनत व्यर्थै खेर गएको भन्दै स्थानीयहरूले उखालेर फाल्नुपर्ने अवस्था छ। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जुम्लामा स्याउ र ओखरको खेती पछिल्लो समय निकै फस्टाएको छ। गएको 2 वर्ष यता जुम्लाका किसान ओखर खेती गर्न निकै हौसिएका छन्। करोडौं खर्च गरेर ओखर र स्याउका बिरुवा खरिद गरी किसानलाई बाँड्ने काम जुम्लाका सबै जसो स्थानीय तहले गरिरहेका छन्। तर यस वर्ष भने जुम्लामै उमारेको भन्दै कलमी अर्थात् ग्राफ्टिङ नगरिएका तर ग्राफ्टिङ गरे जस्तै गरी बिरुवाको वरिपरि घाउ मात्र बनाएर प्लास्टिक बेरिएका ओखरका बिरुवा जुम्लाका कन्का सुन्दरी गाउँपालिकामा बाँडिएको पाइएको छ।
सोही किसिमका नक्कली बुटा जुम्लाकै तिला, हिमा र तातोपानी गाउँपालिकामा पनि सक्कली बिरुवासँग मिसाएर गाउँपालिका र गैर सरकारी संस्थाहरूले बाँड्ने गरेका छन्। जुम्लाको कठ्याङ्ग्रिदो जाडोमा हिउँदको समयमा ओखर लगाउन खाल्डा खनेर 1 महिनासम्म मलजल गरेका जुम्लाका कन्का सुन्दरी गाउँपालिकाका किसानले आफूले लगाएको बिरुवा कलमी नगरिएको थाहा पाएपछि बिरुवाहरू उखेलेर फाल्न थालेका छन्। हामीले अब जस्तो हामीले त्यहाँ हेऱ्यौँ, अब त्यहाँ काटिएको थियो, त्यहाँ अब प्लास्टिक थियो, त्यहाँ हामीले देख्दा ग्राफ्टिङै देखिन्थ्यो। अब त्यो विज्ञले भन्ला अथवा त्यो ग्राफ्टिङ थियो थिएन, हामीले भन्दा चाहिँ हामीले हेर्दा ग्राफ्टिङ थियो। अनि त्यसपछि हामीले गाउँपालिका बिरुवालाई वितरण गरिसकेपछि पछि विवाद आइसकेपछि बिरुवा नक्कली हो भन्ने, नक्कली भनिसकेपछि अब हामीले कृषक ल्याउँछौँ यहाँ, जो त्यो तपाईँको त्यो के भन्छ नर्सरीको मान्छेहरू, हामीलाई जसले बिरुवा दिएको थियो नर्सरीको मान्छेहरू ल्याउँछौँ, उनीहरूले स्प्रे गर्न दिन्छन्। यदि बिरुवा नक्कली हो भने त्यो उसले के भन्छ त्यो नर्सरीको मान्छेले यहाँको कृषकको क्षतिपूर्ति सहित दिनुपर्छ, उसले दिन्छ। गाउँपालिकाको 23 लाख र किसानले प्रति बिरुवा थप 200 तिरेर करिब 2700 बिरुवा खरिद गरेको मध्ये अधिकांश नक्कली निस्केका हुन्। ग्राफ्टिङ नगरेको बिरुवाबाट काठे ओखर फल्ने र त्यो गुणस्तरीय नहुने किसानले बताएका छन्। गाउँपालिकाले अलिकति यसलाई कार्यान्वयन गर्न पनि सकेन। अनि ठेकदारहरूले पनि आफ्नो लाभान्वितको लागि उनीहरूले बुटाहरू छानबिन नगरेर अब उनीहरूको हस्पतालले वितरण गरे। कृषिले पनि यसलाई प्रमाणितको रूपमा निगरानी गर्न पनि सकेन र यो लापरवाहीपूर्वक बुटाहरू गरे र हाम्रो किसानहरूको सबै गाउँपालिकाले हालेको 23 लाख पनि त्यो डुब्यो। जनताहरूले 200 को बुटा र भर्याङ अरू बिउ बिजनको पनि पैसा डुब्यो। हामी मारमा किसानहरू पढ्या हुनाले यसलाई अलिकति निगरानी हुन्छ कारबाही गरिदिनु हुन अनुरोध गर्दछु। कन्का सुन्दरी गाउँपालिकाले बिरुवा खरिदका लागि ठेक्का आह्वान गरेपछि ठेक्काको जिम्मा कन्का सुन्दरी एग्रो हब्स कम्पनीले पाएको थियो। ठेकेदार कम्पनीले लापरवाही तरिकाले व्यक्तिबाट बिरुवा खरिद गरेकोले हाल बिरुवा उत्पादन गर्ने नर्सरीको खोजी भएको गाउँपालिकाले बताएको छ। दर्शक महानुभावहरू, सुन्दा पनि लाज लाग्ने कृषि प्रधान देश हाम्रो नेपाल भूमि, कृषिहरूलाई विभिन्न सुविधाहरू छ। कृषिहरूको लागि ठुलो ठुलो कागजमा कानुनका कुराहरू आउँछन्, सुविधाका कुरा आउँछन्, सरलताको कुरा आउँछ। तर आज यो रिपोर्ट हामीले प्रसारण गरिरहँदाखेरि हामीलाई लाज लाग्छ कि सोझा साझा किसानलाई ठेकेदारहरूले कसरी ठगिरहेका छन् भनेर। आफ्नै भूमिमा केही गरौँ, आफ्नै माटोमा केही उब्जाउँ र आफ्नै खेती किसानीबाट जिन्दगी गुजारौँ भनेर जुन किसानहरूले सोचिरहेका हुन्छन्, आफ्नै देशमा परिश्रम गर्न खोजिरहेका हुन्छन्, तर यस्ता किसानहरूलाई झुट बोलेर चलखेल गरेर सानो सानो रकमको लागि नै उनीहरूलाई अप्ठ्यारोमा पार्ने काम गरिरहेको छ। यो घटना थियो जुम्लाको, जुम्लाको गाउँपालिकामा 23 लाख र किसानहरूले प्रति बिरुवा थप 2000 तिरेर करिब 2700 बिरुवा खरिद गरे मध्ये अधिकांश धेरै नक्कली बिरुवा, स्याउका बिरुवाहरू थिए, तपाईको यो ओखरको बिरुवाहरू थिए। यी सबै बिरुवाहरूलाई चाहिँ कलमी गरिएको भन्दै किसानहरूलाई ठगे। किसानहरूले भइ नभएको परिश्रम गरेर मलजल गरेर ती बोट बिरुवाहरूलाई जब उब्जाउन थाले, जब उब्जिन थाले, त्यसपछि बल्ल थाहा भएको यो बिरुवा कलमी नभएको र नक्कली बिरुवा थियो भन्ने कुरा थाहा पाए। किसानी गरेर परिश्रम गरेर आएको रकमले आफ्नो घर गुजारा चलाउला, त्यसपछि आफ्नै देशमा के गरौँला भन्ने किसानहरू त अब के हालत भएको होला। यो देशमा यति सानो सानो कुरामा यस्तो ठग्ने भ्रष्टाचार अनियमितता छ नि, त्यो भन्दा पनि दर्शक महानुभावहरू हामीलाई लाज भइरहेको छ। किसानहरूलाई यदि यसरी ठग्ने हो र ठग्नलाई खुलेआम केही कानुनले पनि नरोक्ने हो भने अब किसानहरू त मर्नुपर्ने अवस्था आयो। किसानहरूलाई त झन् प्रोत्साहन गर्नुपर्ने, हिम्मत दिनुपर्ने, उहाँहरूले चाहे जस्तो उब्जाउन खोज्ने अन्न बालीहरूको लागि चाहिँ विभिन्न सुविधाहरू दिनुपर्ने थियो, बोट बिरुवाहरू उहाँहरूको हातमा पार्नुपर्ने थियो। सरलता कसरी हुन्छ, सुविधा कसरी हुन्छ, यो कुरालाई सम्बन्धित निकायले ध्यान दिनुपर्ने थियो। तर यही विषयलाई आवाज आफ्नो बुलन्द गर्नको लागि हामीसँग स्थानीय जोडिनु भएको छ उमेश बुढा, जो आफ्नै गुनासो लिएर आउनु भएको छ। उमेशजी, त्यहाँका जनताहरूलाई उमेशजी, कार्यक्रम कल 24 मा स्वागत छ तपाईलाई। यो ओखरका बुट्टाहरू काठे देखिएका छन्, जुन यो जिल्ला जुम्ला
कृषि विकास कार्यालय जुम्लाले परीक्षण गर्दाखेरि काठे देखिसकेपछि अब त्यहाँका किसानहरूले पहिला खाल्डाहरू खुने अनि मलजल हालेर पनि बोटाहरू लगाए। बोटा हालिसके जग्गाहरू पनि अहिले पुरै त्यो ओखरका बुट्टाहरू उखेलेर फेरि गाउँपालिकामा ल्याएर राखे। ल्याइसकेपछि त्यहाँको जग्गा जमिनहरू एकदम बाँझो छ अनि गाउँपालिकाको आर्थिक लगानी पनि खेर गयो। यी कृषकहरूको जग्गा जमिनहरू पनि एकदम खेर गएको छ अहिले। र त्यहाँ अहिले यो दोष कसलाई लगाउने भन्ने भएको छ, गाउँपालिकाको दोष हो वा नर्सरीको अथवा खरिद ठेकदारको दोष हो। अहिले त किसानहरू एकदमै मर्कामा परेका छन्। र अहिले भर्खरै के सुन्नमा आएको छ भने एकजना बाट ल्याएर बेच्ने ठेकदार अथवा त्यो नर्सरीको व्यक्ति एकजना अहिले यो भर्खरै कब्जा परेको छ भन्ने छ, परले समातिसकेको छ भन्ने परेका छन्। त्यहाँ जग्गाहरू बाँझो भएको छ भन्ने मलाई लागेको छ। उमेशजी, तपाईले छिटो छिटो बोल्नु भन्दा पनि बिस्तारै आफ्नो गुनासो राख्नुस्, हामी तपाईकै गुनासो सुन्नको लागि यहाँ छौं। को मान्छे सुन्नुस् त उमेशजी, को मान्छे पक्राउ पर्यो भन्नुभयो तपाईले? हेलो, सुन्दै हुनुहुन्छ उमेशजी? उमेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? अलिकति नेटले काम नगरेको पक्कै पनि जुम्लामा अलिकति नेटवर्कको समस्या छ, तर पनि हामी कम्युनिकेसन गर्ने प्रयासमै छौं, गरिरहेका छौं। उमेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? मैले आवाजलाई अलिकति ठुलो गरे। तपाईको आवाज मैले सुन्न सकेको छैन। यतातिर एकदमै नेटवर्कले गर्दा समस्या गरेको छ, अलिअलि पानी पनि परिराखेको छ, त्यसैले काम गरेको छैन आज म्याडम। ठिक छ, तपाईले सबै गुनासो एकैचोटि सुनाउनुहोस्। त्यसो भए बिस्तारै सुनाउनुहोस्। त्यो नाम भन्नुहोस् त, जो चाहिँ पक्राउ परे भनेर तपाईले भर्खरै भनिरहनु भएको थियो नि, उहाँको नाम भन्नुहोस् त। उहाँ को हुनुहुन्थ्यो? ठ्याक्कै नाम थियो भन्ने भएन। अब गाउँपालिकामा सुट्टा बुझ्दाखेरि त्यो मान्छेको नि नाम चाहिँ दिएनन्। अब त्यो प्रहरी चौकीलाई थाहा छ, अब त्यो नाम चाहिँ भन्ने भएको छ। अरू बाहिर चाहिँ त्यस्तो मान्छेहरूलाई त्यति भएको नै त्यो मान्छेको नाम। सुन्नुहोस् न, यो बिरुवाहरू तपाईलाई उपलब्ध गराउने चाहिँ कसको मेन हात चाहिँ कसको छ भन्नुहोस् त? को अन्तर्गत छ भन्नुहोस् त उमेशजी? भन्नुहोस् त, सुनिएको छैन तपाईँको आवाज। मेरो आवाज सुन्नुभएको छ भने तपाईँको आवाज हामीले सुन्न सकेका छैनौँ। नेटवर्कले गर्दा अलिकति समस्या छ यतातिर आज। ठिक छ, नेटवर्कको समस्या हो, मैले भनि नै हालेँ। तर उमेशजी, हजुर हजुर, यो बिरुवा चाहिँ तपाईँहरूलाई कसले उपलब्ध गरायो? वडाबाट हो? हजुर, यो बिरुवा छ नि जुन यो कलमी नगरेको बिरुवा छ नि, यो चाहिँ तपाईँहरूलाई कसले उपलब्ध गरायो? खै तपाईँको आवाज कट्टी कट्टी आएको छ, सुन्नै सकिन्न। ठिक छ, तपाईँ सम्पर्कमा रहनुहोला। फेरि भए पनि हामी यसलाई फलोअप गर्छौँ। पक्कै पनि यो जुम्लामा नेटवर्कको समस्याले गर्दाखेरि हामीले कम्युनिकेसन राम्रोसँग गर्न सकिरहेका छैनौँ, तर यो विषयलाई हामी उठान गर्छौँ किनभने किसान ठगिएका छन्। आफ्नो पसिना लगानी पैसा सबै किसानको पानीमा गएको अवस्था छ। यो पक्कै राम्रो होइन, किनभने किसानको के नै हुन्छ गाउँठाउँमा? त्यही खेती किसानी गरेर रुख बिरुवा रोपेर आम्दानी त्यहीँबाट गरौँला, आफ्नो जीवन त्यहीँबाट यापना गरौँला भनेर सोच हुन्छ। तर विभिन्न ठगहरू आउँछन्, यसरी कलमी नगरेको बोट बिरुवाहरू चाहिँ बेच्छन् र उनीहरूलाई मारमा पर्छन्। कस्तो भयो होला, यत्रो समयसम्म बिरुवालाई हुर्काएर अहिले बल्ल थाहा भयो कि त्यो बिरुवा नक्कली थियो, राम्रो थिएन, कलमी नगरेको बिरुवा थियो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। एकचोटि हामी उहाँहरूको ठाउँमा बसेर सोचौँ त, किसानहरूको किसान प्रधान देश भनेर हामी ठुल्ठुला भाषण गर्छौँ, ठुलो ठुलो मञ्चमा किसानका कुराहरू गर्छौँ, खेतीपाती वन जङ्गल हरियाली भनेर हामी ठुलो ठुलो भाषण गर्छौँ। तर आज एउटा ओखर र स्याउ जस्तो बोट बिरुवामा चाहिँ हामी अड्किनु परेको अवस्था छ। यतिखेर जुम्लामा पनि नेटवर्कको धेरै समस्या परेको र पानी पनि परेको हुँदाले गर्दाखेरि नेटवर्कले काम गरिरहेको छैन, कम्युनिकेसन राम्रोसँग हुन सकेको छैन। त्यसले गर्दाखेरि उमेश बुढा हुनुहुन्थ्यो जो स्थानीय हुनुहुन्थ्यो, उहाँसँग हामीले उहाँको गुनासो सुन्न खोजिरहेका थियौँ किनभने उहाँले आफै भोग्नु भएको पीडा हो। यो के कारणले रहेछ भनेर हामीले उहाँसँग बुझ्न खोजिरहेका थियौँ, तर नेटवर्कको समस्याले गर्दाखेरि हामीले उहाँसँग यो गुनासो राम्रोसँग सुन्न सकेनौँ। तर हाम्रो टिभी जर्नलिस्टहरूबाट त्यहाँ के भइरहेको थियो, के भइरहेको छ भन्ने कुरा हामीले अपडेट गराइ नै रहनेछौँ। यो हाम्रो जिम्मेवारीको कुरा हो दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि चाहिँ यो विषयलाई हामी फेरि उठान गर्छौँ। यतिखेर कसैलाई हामीले सम्पर्कमा ल्याउन खोजिरहेका छौँ, तर नेटवर्ककै समस्याले गर्दाखेरि आउन सक्नु भएको छैन। तर यतिखेर हामीसँग अहिले लालबहादुर जीसी जो सम्पर्कमा आउनु भएको छ।
कनका सुन्दरी एग्रोवेस्टका सञ्चालक हुनुहुन्छ, उहाँ सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। लालबहादुर सर, उहाँ हाम्रो सम्पर्कमा आउनु भएन। उहाँको चाहिँ नेटवर्कको समस्या होइन दर्शक महानुभावहरू, उहाँले चाहिँ हाम्रो विषय थाहा पाउनु भइसकेपछि फोन काट्नु भएको अवस्था छ। विडम्बना, काहीँ नेटवर्कले साथ दिँदैन, काहीँ यस्ता व्यक्तिहरू चाहिँ भाग्ने तर्खरमा हुन्छन्। तर कहिलेसम्म कहाँसम्म भाग्ने भन्ने कुरा हो। किसानहरूको मुद्दालाई अगाडि बढाउनुपर्छ, हामी यो कुरालाई उठान गर्छौँ दर्शक महानुभावहरू। पक्कै पनि यो राम्रो होइन, उहाँलाई हामीले सम्पर्कमा ल्याइसकेका थियौँ, तर यही विषयको लागि भनेर हामीले कुरा गर्न खोज्दाखेरि उहाँले फोन काट्नुभयो। किनभने कल 24बाट फोन गर्नुभएको हो भनेर उहाँले हामीलाई सोध्नुभयो र हामीले हामीलाई यो ओखर र स्याउको बारेमा केही भनिदिनु पर्यो, हाम्रो किसानहरू ठगिएका छन्, उहाँहरू मारमा पर्नु भएको गुनासो छ, यसको बारेमा केही बुझाउनु भनेर हामीले सम्पर्क गर्दाखेरि उहाँले फोन मजाले काट्नुभयो। र ठिकै छ, उहाँले काटे पनि उहाँको किसानहरूको गुनासोलाई हामी सम्बोधन गर्छौँ हाम्रो टिभी जर्नलिस्टहरूबाट। यो गुनासोलाई आज यति नै भन्दै यतिखेर एउटा गुनासो लिएर हामीसँग भाइबरमा जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम कल 24मा। धन्यवाद। कहाँबाट को बोल्दै हुनुहुन्छ? लालबन्दीबाट लव कुमार पासवान। लव कुमार पासवान, तपाईको गुनासो के थियो पासवानजी? हाम्रो गुनासो के छ भने यो सिँचाइ बोर्डिङ जुन एनजिओबाट बिमला दिदीले दिनुभएको छ, अहिलेसम्म यो 5 सालदेखि चलिरहेको छ र हाम्रो केही त्यो बोर्डिङको कारणले एउटा पनि उब्जा भइरहेको छैन। पानीको सिँचाइ राम्रो छैन अनि कसरी उब्जा हुन्छ? अनि त्यसको बजेट पनि आउँछ, अहिलेसम्म त्यो समिति अलपत्रमा छ, अध्यक्ष पनि, अनि यो यसको पानीको पैसा पनि उठाएर हामीहरू अध्यक्षज्यूलाई दियो, अहिलेसम्म कुनै बोर्डिङै सुचारुमा छैन। कति समय भयो यो अलपत्र पर्न? कम्तीमा 5 वर्ष परिसकेको छ। अनि 5 वर्षसम्म किसानहरूको लागि सिँचाइ गर्नको लागि कुनै एनजिओले चाहिँ त्यो बोरिङ गर्ने बनाइदिएर सबै हस्तान्तरण गरिसकेपछि 5 वर्षसम्म कसैले बनाउन त्यहाँ ध्यान दिनु भएन? हजुर, ध्यान दिनु भएन। अनि त्यो अध्यक्ष पनि भयो, उहाँलाई पैसा पनि दियो, उहाँ अहिले पत्ता के बनाउनु। वडा नम्बर कति हो पासवानजी तपाईँको त्यहाँ? वडा नम्बर 2 हो। वडा नम्बर 2? यो लालबन्दी नगरपालिका 2 हो। हजुर, वडा नम्बर 2 नगरपालिका कति भन्नुस् त? कुन? लालबन्दी। वडा नम्बर 2 भन्नुभयो, लालबन्दी वडा नम्बर 2 अनि नगरपालिका त्यो लालबन्दी नगर। हजुर हजुर, ठिक छ। अनि तपाईहरु सम्बन्धित जो स्थानीयहरू हुनुहुन्छ, कति कति पैसा उठाइएको छ तपाईहरुबाट? हामीहरू सम्बन्धित व्यक्तिलाई निवेदन पनि दिइसकेको छु, म निवेदन पनि पठाइदिन्छु। उहाँले भन्छ आज जान्छ भोलि जान्छ, अहिले 1 महिना जति भइसक्यो कुनै काम पनि अल्पत्रमा परेको छ। 5 वर्षदेखि त्यो ठप्प छ, बनाइएको पनि छैन। बजेट कति कति आछ तपाईलाई के जानकारी छ पासवानजी? थाहा छ। मैले समितिलाई सोध्दा एकचोटि 3 लाख पाएको छ, एकचोटि 4 लाख पाएको छ। सम्बन्धित निकायहरूले के भन्नुहुन्छ? यो गुनासो त तपाईले राख्नु भयो होला नि, किसानहरूको गुनासो सबै राख्नु भयो होला, उहाँहरूले के भन्नुहुन्छ? हजुर, मैले वो गुनासो राखेको छु। के भन्नुहुन्छ उहाँहरूले? यो अहिले त्यो अध्यक्ष अलपत्रमा छ, आज बनाउँछु भोलि बनाउँछु यस्तो गरे 5 वर्ष बित्यो दिदी। आज बनाउँछु भोलि बनाउँछु भन्दै 5 वर्ष बित्यो। हजुर, बित्यो। अनि त्यहाँ आएको बजेट चाहिँ, त्यो सामग्रीहरू बनाउन आएको बजेट चाहिँ के भइरहेछ अरे? त्यो बजेट कहाँ गइरहेछ तपाईलाई के जानकारी छ? यस्तो छ दिदी, एउटा दुईटा बनाइदिन्छ नि, त्यो अल्पत्र पैसा भयो। यतिखेर हामीसँग वडा अध्यक्ष जोडिनु भएको जानकारी प्राप्त भएको छ, किरण पासवान, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। सर स्वागत छ हजुरलाई कार्यक्रम कल 24 मा। धन्यवाद। तपाईको वडामा चाहिँ जुन एउटा एनजिओले बनाएको बोरिङ थियो रे किसानहरूको लागि सिँचाइ गर्नको लागि 5 वर्ष भइसक्यो, बजेट पनि आइसकेको छ रे, तर त्यो बनेको पनि छैन। किसानहरूसँग विभिन्न बहानाले पैसा पनि उठाएको छ रे, त्यो कहिले बन्छ? हजुरलाई के जानकारी छ? बोर्डिङ चलिरहेछ, बनिसकेको छ, त्यसमा किसानहरूले के गरेको चलाएको छ र महसुल बुझाएको छैन विद्युतको, र विद्युतले लाइन जोडिरहेको छैन। कारण त्यति हो, अरू केही छैन। हामीसँग केही भिडियोहरू पनि सायद हुन सक्छ। हाम्रो मास्टर कन्ट्रोल रुमको साथीहरूलाई मैले अनुरोध गरेँ ती बिग्रिएका भिडियोहरू, किनभने अध्यक्षज्यूले भनिहाल्नुभयो बिग्रेको छैन भनेर। बिग्रेको कोही भिडियोहरू हामीसँग ती प्रमाणहरू पनि हुन सक्छन्।
त्यो बिग्रेको थिएन भने चाहिँ किन त्यो चाहिँ तपाईँले 5 वर्षसम्म बनाउनु भएन या सञ्चालनमा ल्याउनु भएन अध्यक्षज्यू? बिग्रेको थियो एकचोटि जिल्ला विकासबाट, जिल्ला विकास त्यति बेला थियो, त्यसबाट 3 लाख रुपियाँ ल्याएर बोरिङ बनाइदियो। बोरिङ चालु हालतमा चलिरहेको छ। अहिले तार जोड्यो भने पानी निस्किन्छ, तर त्यसमा कज के छ भने किसानहरूले चलाएर अनि महसुल बुझाएको छैन। अनि त्यसको एउटा अर्कै सिस्टम रहेछ, मासिक पैसा नचलाए पनि मासिक पैसा तिर्नु पर्ने रहेछ। अनि त्यो गत वर्षसम्म 3 लाख रुपियाँ भएको थियो, यसपालि फेरि बढ्दै गएको छ, त्यो बढ्दै गइरहेको छ। किसानहरू तिरिरहेको छैन, त्यसैले विद्युत लाइन जोडिदिएको छैन। 5 वर्षसम्म नबनेको कारण चाहिँ के हो? यस्तै हो, बिजुलीको पैसा तिर्न सकिएन, यस्तै यस्तै बहाना हो अध्यक्षज्यू? 5 वर्ष होइन, 5 वर्ष अगाडि नै भनौँ न बनिसकेको छ, तर यो महसुल नतिरेर मात्रै लाइन जोडेको छैन। लाइन नजोडिकन त बोर्डिङै चल्दैन। अनि त्यो ठाउँमा चाहिँ जुन त्यो बनाउनको लागि विभिन्न बजेटहरू पनि आएको छ अरे, त्यो बजेटहरू कहाँ गए त? त्यही छ, जहाँबाट आएको त्यही छ। 4 लाख रुपियाँ हामीले नै हालेको छौँ नगरपालिकाबाट। के भन्नुभयो? मैले हजुर भन्नुहोस् त। किसानहरूलाई भनेको थियो 4 लाख रुपियाँ दियो, 2टा बोर्डिङ छ त्यहाँ। एउटा बोर्डिङ भने यता बिग्रिएको छ, अनि एउटा बोर्डिङ हामी चलाइसकेका छौँ, लाइन जोडेको छैन। अनि त्यो 2टै बोर्डिङ भनेर 4 लाख रुपियाँ निकालिदिएको छु। त्यो 4 लाख यो 4 लाख त हिजो अस्तिको कुरा होला, त्योभन्दा पहिला 3 लाख पनि आइसकेको रहेछ नि त। त्यो पैसाले के भयो त वडा अध्यक्षज्यू? किसानहरूले नाला बनाउनु, आफै खट्नु, त्यसको पैसा जोगिन्छ। त्यो सबै गरेर बिल बनाएर पैसा यसबाट जोगिन्छ। जो जोगेको पैसाबाट महसुल तिर्नु अनि बोर्डिङ चलाउनु भनेको थियो। 2-2टा अध्यक्ष बनेर फेल भएको छ। वडा अध्यक्षज्यू सुन्नुहोस् न, हजुर 5 वर्ष भइसक्यो यो नबनेको, स्थानीयहरूबाट पनि पैसा उठाइएको छ, बजेट पनि नआएको होइन, बजेट पनि आएको छ। स्थानीयहरूले पनि चर्को रूपमा आवाज उठाएका छन्, आफ्नो खेतमा पानी पनि आएको छैन। कसैले दान गर्छ, कुनै संस्था एनजिओबाट दान गर्छ, त्यो दान आएको कुरालाई पनि तपाईँहरूले संरक्षण गरेर राख्न सक्नुहुन्न। त्यसमा पनि सेटिङमा तपाईँहरूलाई पैसै खानुपर्ने, भ्रष्टाचारै गर्नुपर्ने हो। हजुर सानो सानो कुरामा पनि तपाईँहरूलाई पैसै खानुपर्ने, भ्रष्टाचारै गर्नुपर्ने एउटा बोरिङ बनाउनको लागि पनि हो वडा अध्यक्षज्यू? कहाँ भ्रष्टाचार गरेको छ? अलि हेरेर कुन ठाउँ के भएको छ त्यसरी कुरा गरिदिनु। आरोप लगाउने कुरा आरोपको कुरा होइन, त्यो सबै प्रमाण भएर हामीले कुरा गरेका छौँ। त्यहाँको सबै स्थानीयहरू यतिखेर आक्रोश भएका छन् वडा अध्यक्षज्यू। यसरी मान्छेको चरित्र हत्या गर्ने कुरा ठिक छ, तपाईँले त्यो भन्नुहुन्छ भने हामीसँग स्थानीय हुनुहुन्छ, स्थानीयसँग नै आफै कुरा गर्नुहोस्। लव कुमारजी भन्नलाई म 1 रुपैयाँ कसैको चिया। ठिक छ वडा अध्यक्षज्यू, धैर्य गर्नु होला। यतिखेर हामीसँग स्थानीय हुनुहुन्छ, तपाईँलाई यदि झुटो आरोप लगाइरहेका छौँ भने हामीसँग स्थानीय हुनुहुन्छ। लव कुमारजी हजुर, त्यहाँको समस्या नडराइकन बुलन्द भएर भन्नुहोस् त, सुनाइदिनुहोस् त वडा अध्यक्षलाई। सुन्नु, यो समस्या जटिल हो। हेर्नुहोस्, किसान उहाँ रुइरहेछ, अहिलेसम्म त्यो खेतको बारी भइरहेछ न। मलाई समस्या आएर भन्यो अनि उहाँहरू पहिला मूर्खा हुनु, यसलाई कसरी के थाहा छैन। यो 5 वर्षदेखि बोर्डिङ थपै थियो, अब कसरी थप थियो त्यसमा बजेट पनि निस्केको छ यो वडा कार्यालयबाट र यो उटाबाट। तर जुन अध्यक्ष हुनुहुन्छ नि, उहाँ चाहिँ चलखेल गरेर त्यो बोर्डिङको बेपत्ता पार्नु भएको छ। उहाँले बजेट निकाल्नु भएको छ, तर त्यो वडा अध्यक्ष जुन हुन्छ नि बोर्डिङको, उहाँले समात्नु। तपाईँ बोर्डिङको अध्यक्षको नाम भन्नुहोस् त। त्यो अहिले त्यो राधेश्याम पासवानसँग पहिलाको त्यो शेखर पासवान थियो, अनि फेरि 3-4 जना छ चेन्ज भएको छ। राधेश्याम पासवान भन्नुभयो होइन? मास्टर कन्ट्रोल रुमका साथीहरूलाई मैले अनुरोध गरेँ, उहाँको नम्बर यदि उहाँले पठाउनु भएको छ भने उहाँलाई पनि सम्पर्कमा 3 वर्षदेखि अल्पत्र थियो। ल म उहाँलाई स्पष्ट पारिदिन्छु हजुरलाई यो विषयमा। राधेश्याम पासवान उपभोक्ता समितिको अध्यक्ष बनेको छ, त्यसकी लिएको छ, 2 वर्षदेखि काम गरिरहेको छैन। हामी तगेडा गरेछु, अर्को समिति बनाइदिन्छु भन्दाखेरि त्यसकी लिएर एउटा समितिले गएछ, अर्को समिति बनाउन मिल्दैन भनेर कानुनले बाँधिएकोले गर्दा हामी पछाडि परिरहेका छौँ। ठीक छ वडा अध्यक्षज्यू, राधेश्याम पासवान हामीसँग समय अत्यन्त कम छ वडा अध्यक्षज्यू। ठीक छ वडा अध्यक्षज्यू, सुन्नुहोस् त, त्यहाँनिर सायद राधेश्याम पासवान भन्ने हुनुहुन्छ, उहाँले नै चलखेल गर्नुभएको जानकारी पनि प्राप्त भएको छ। अर्को कुरा जसले सुन्नुहोस् है वडा अध्यक्षज्यू, सुन्नुहोस् है, यहाँ सुन्नुहोस् वडा अध्यक्षज्यू, सुन्नुहोस्, जो स्थानीय हुनुहुन्छ नि अहिले बोलिरहनु भएको छ नि, उहाँलाई पनि यो विषयमा उठान गर्दाखेरि धम्की आएको जानकारी प्राप्त भएको छ। यो पनि नहोस् र तपाईँबाट हामीले अपेक्षा गरेका छौँ त्यो किसानहरूले सिँचाइका लागि पाउनु भएको बोरिङबाट पाउनुपर्ने पानी त्यो छिटो आओस्, छिटो मर्मत होस्, हामी यही कामना गर्छौँ। यसलाई हामी फलोअप गर्छौँ। वडा अध्यक्षज्यू बुझ्नुभयो? हजुर हजुर हजुर, तपाईँबाट यो हुन्छ भनेर हामीले आशा गरेका छौँ। एकदम म त जति बेला तयार छु, तर हजुरले अलिकता यो आरोप नलगाइदिनु होला। आरोप लगाएका होइनौँ, तपाईँले अनुगमन गर्नुहोस्, तपाईँबाट यो गुनासोको सम्बोधन हुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ। वडा अध्यक्षज्यू, समय र साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू पक्कै पनि यो राम्रो होइन। किसानहरूको लागि विभिन्न सुविधामा बनाएका यही सिँचाइका पानीका लागि बनाएका बोरिङहरू मर्मत हुनुपर्ने, तर त्यही एउटा मेसिनलाई लिएर पनि भ्रष्टाचार, पैसा कमिसन नबनाउने, किसानहरूसँग पैसा उठाउने, आखिर यो कहिलेसम्म? सानो सानो कुरामा यति भ्रष्टाचार हुन्छ भने ठुलो कुरामा हामीले के अपेक्षा गर्ने? तर यस्तै कुराहरूको विभिन्न गुनासोहरू छ। तपाईँसँग यस्तै पीडा, बेतिथि र भ्रष्टाचार, अनियमितता तपाईँको वरिपरि समाजमा भइरहेका छन् भने आफ्नो गुनासोलाई हाम्रो टेलिभिजन मार्फत हामीले सम्बोधन गर्छौँ, सम्बन्धित ठाउँमा घचघच्याउने काम गर्छौँ। त्यसको लागि तपाईँले हामीलाई सम्पर्क गर्न पर्नु छ। सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24। एन्सेल नम्बर रहेको छ 98 0 15 7 24 24। भाइबर नम्बर रहेको छ र 98 84 011 037 मा हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिसकेको छ। भोलि यस्तै विषयलाई हामी उठान गर्नको लागि उपस्थित हुने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।